नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। व्यवस्थापिका संसदमा आज राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आर्थिक वर्ष 2074-75 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। अब सरकार काम चलाउ छ। निर्वाचन आचार संहिता लागू भएको छ र यही बीचमा नेकपा एमाले सदन अवरुद्ध गरिरहेको छ। यो बीचमा आएको नीति तथा कार्यक्रम संक्षिप्त छ, छोटो छ र नयाँ नीति कार्यक्रमहरू खासमा यसमा केही पनि छैनन्। यो हिसाबले समग्र नीति तथा कार्यक्रमको समीक्षा गर्नको लागि हामीले यतिखेर स्टुडियोमा नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, त्यस्तै गरेर नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई निम्त्याएका छौं राष्ट्रपतिको यो सम्बोधनको साथमा। यस निर्वाचनबाट लोकतन्त्रको आधारशिलाको रूपमा रहेको स्थानीय तहलाई अधिकार सम्पन्न बनाई सिंहदरबारको अधिकार गाउँ नगरमा हस्तान्तरण गर्न पाउँदा सरकारले गर्वको अनुभूति गरेको छ। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा उच्च अदालत स्थापना, स्थानीय तहको पुनर्संरचना, तीनै तहको सरकारले गर्ने अनुसूची बमोजिमको कार्य विस्तृतीकरण, अत्यावश्यक कानुन निर्माण, स्थानीय तहको निर्वाचन जस्ता महत्त्वपूर्ण कार्यहरू सम्पन्न भइसकेको छ। संविधान अनुरूप बन्न बाँकी कानुनहरूको निर्माणलाई तीव्रता दिइनेछ। तन्त्रमा हासिल भएको उक्त वृद्धिलाई स्थायित्व दिँदै आगामी वर्ष पनि उच्च दरको आर्थिक वृद्धि हासिल हुने गरी चालू आर्थिक वर्षका राष्ट्रिय महत्त्वका र क्रमागत आयोजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनका लागि आवश्यक स्रोत साधन उपलब्ध गराइनेछ। प्राथमिकता प्राप्त आयोजनाहरूको कार्यान्वयन क्षमता बढाउनुका साथै प्रभावकारी र जवाफदेही अनुगमनको व्यवस्था गरिनेछ। यतिखेर मेरो साथमा नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। त्यसैगरी मेरो साथमा नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। म डाक्टर साहबबाटै सुरु गर्छु सिधै। यो नीति तथा कार्यक्रमको समीक्षा तपाईँ के गर्नुहुन्छ? यो पुरानै खालको हो, नयाँ केही थपियो, कस्तो रह्यो नीति तथा कार्यक्रम? होइन, हेर्नुहोस्, एउटा म चाहिँ नि यो नीति कार्यक्रम घोषणाभन्दा कार्यान्वयनमा जोड दिने खालको मान्छे। भाषणबाजी धेरै भए मुलुकमा, नीति कार्यक्रममा नयाँ नयाँ कुरा चाहिँ नि फ्लावरी कुराहरू धेरै भए, तर चाहिँ नि काम कम हुन थाल्यो। त्यस कारण मेन कुरो नीति कार्यक्रमको कुरो भन्दा नीति कार्यक्रम त विगतकै निरन्तरता हो। यसमा नयाँ कमै छन्, नयाँपन पनि छ, तर त्यो चाहिँ नि सहमतिको कुरो हो। जस्तो संविधान कार्यान्वयनको कुरो, स्थानीय निकायहरूलाई अधिकार सम्पन्न त्यसलाई कार्यान्वयन गर्ने कुरो, त्यस्तै गरेर फेडरेसन सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरो, नयाँ कानुनहरू गर्ने कुरो, यो त पुरानोमा थिएन, यो नयाँपन पनि थियो। त्यही अहिले मुलुकमा चाहिँ नि राजनैतिक मुद्दा हावी भएको छ र राजनीतिक मुद्दा नै प्रमुख हो। नयाँ संविधान बनेको छ, संविधानमा कार्यान्वयन गर्ने नै अहिलेको मूल प्रश्न हो। त्यसलाई यो चाहिँ नीति कार्यक्रमले जोड दिएको छ, त्यो सकारात्मक कुरो हो र चाहिँ नि यो चाहिँ नयाँ पक्ष हो जो विगतमा थिएन। अरू जहाँसम्म विकास निर्माणका र विनियोजनका कुराहरू छन्, त्यो विनियोजनका कुराहरू चाहिँ नि विगतका कार्यक्रम नीतिका निरन्तरता हुन्। किनभने यसमा राजनैतिक वृत्तमा पनि छलफल भएको हो, राजनैतिक नेताहरूको बिचमा पनि छलफल भएको हो। यो मैले भनेको थिएँ, यो चाहिँ नि यो जसरी बजेट आउँदैछ, यो चेपुवामा परेको बजेट हो। संविधानले जेठ 15 गते बजेट आउनै पर्छ भन्ने बाध्यकारी स्थिति सिर्जना गरेको छ। त्यसकारण जेठ 15 गते बजेट आउनै पर्यो। तर सरकारले राजीनामा दिइसकेको सन्दर्भमा सरकार केयरटेकर भयो, काम चलाउ सरकार भयो। त्यस्तै निर्वाचन हुनु बाँकी छ, दोस्रो चरणको निर्वाचन बाँकी छ। निर्वाचनको अगाडि नयाँ नीति कार्यक्रम जसले गर्दाखेरि मतदातालाई प्रभाव पार्ला, मतदातालाई प्रभाव पार्ने खालका नीति कार्यक्रम कुनै पनि नयाँ आउनु हुँदैन, जसले गर्दाखेरि
भोटमा चाहिँ नि अन्तर आउन सकोस्। त्यस कारण यो आचार संहिताको परिधिभित्र पनि बस्नुपर्ने र साथसाथै चाहिँ नि केयरटेकर गभर्मेन्टको जो सीमित दायरा छ त्यसभित्र पनि रहनुपर्ने, तर साथसाथै बजेट पनि प्रेजेन्टेसन गर्नुपर्ने जेठ 15 गते। त्यो सन्दर्भमा चाहिँ नि आएको नीति कार्यक्रमले गर्दाखेरि चाहिँ नि यो जसरी आएको छ त्यो ठिक ढङ्गले स्वाभाविक छ, छोटो छ, संक्षिप्त छ, नयाँ धेरै केही छैन, तर ठिकै छ, स्वाभाविक छ। खरेलजी एउटा कुरा तपाईँलाई यो पनि भनौँ, नीति कार्यक्रम भने संसारमा कहीँ पनि त्यति लामो आउँदैन। नेपालमा पोहोर सालका परार सालका 2 वर्ष अगाडि तपाईँ अर्थमन्त्री हुँदै भएका अलिकति 2-4 मिनट लामा थिए। बताइदिनु, अहिले त अलिकति म बताउँछु। मै अर्थमन्त्री हुँदाखेरि सुरुमा चाहिँ 4-5 पेजको पनि थियो। बेलायतको महारानीको चाहिँ नीति कार्यक्रम हेर्नुहोस् 2 पेजमा सीमित हुन्छ। हाम्रो राजा वीरेन्द्रले भन्थे बेलायतको चाहिँ देखाएर, हेर तिमीहरूले पनि यही अनुसार गर भनेर। तर यहाँ उसले पनि यो राख्नु पऱ्यो, उसले पनि यो राख्नु पऱ्यो, गर्दा तन्किँदै चाहिँ 12, 15, 17 पेजको पनि हुन थाल्यो। वास्तवमा 2, 3, 4 पेजभन्दा चाहिँ नीति कार्यक्रम हुँदैन। त्यस कारण छोटो हुनु त राम्रै हो, छोटो राम्रै हो, छोटो हुनु त राम्रै हो। जो नयाँपन छ त्यो चाहिँ राख्ने, निरन्तरतालाई चाहिँ नि रिपिट गर्नै पर्दैन भन्ने एउटा सामान्य सिद्धान्त थियो। अब त्यो सिद्धान्तबाट हामी डेभिएट धेरै भइसकेका छौँ। जे पनि छोटो हुनु चाहिँ नि नराम्रो कुरो होइन, राम्रै कुरो हो। सुरेन्द्र पाण्डेज्यू, जस्तो समग्र नीति तथा कार्यक्रम कस्तो लाग्यो होइन? सबभन्दा मैले एउटा कुरा भन्न मन लाग्यो, अब नीति कार्यक्रम निरन्तर हरेक वर्ष नयाँ नयाँ मात्रै गरिरहनुपर्छ भन्ने चाहिँ मान्यता त म पनि राख्दिनँ। तर नीति कार्यक्रम पनि चाहिन्छ, किनभने नयाँ दृष्टिकोण र मुलुकलाई अगाडि लाने सन्दर्भमा नीति विचारले नै गाइड गर्ने भएको हुनाले त्यो पनि चाहिन्छ। तर खालि त्यो देखाउनको लागि मात्रै हरेक वर्ष नयाँ नयाँ कुरा गरियो, तर कुनै पनि प्रोग्रामहरू चाहिँ हरेक वर्ष आएका कार्यक्रमहरूले पूर्णता नपाउने, लामो समयसम्म त्यो निरन्तरता नपाउने, या निरन्तरता भए पनि थोरै बजेटमा मात्रै एक प्रकारको चाहिँ के भने झुन्डिएर लामो समयसम्म झाराटराई हिसाबले मात्रै पुरा हुँदै जाने हो भने त्यसले त्यो आफै त्यो लामो समयपछि त्यो कार्यक्रमको सान्दर्भिकता पनि चाहिँ गुमेर जाने एउटा परिस्थिति हुन्छ। एक बेलामा आएको ज्यादै राम्रो कार्यक्रम अर्को बेलामा पुग्दाखेरिमा चाहिँ त्यो परम्परागत भइसक्ने एउटा स्थिति जस्तो बन्नु हुँदैन। अब अहिलेको सन्दर्भमा यसले कुनै बेसिकल्ली नयाँ कुरा केही पनि गरेका छैन, पुरानै निरन्तरता छ। 1-2वटा गर्नै पर्ने कुरा थियो। जस्तो एउटा नयाँ कुरा त्यसमा के देखाएको छु मैले भने, माध्यमिक शिक्षासम्म गएको बजेटमा चाहिँ अनिवार्य भन्ने छ। हामीले पहिलेदेखि नै भन्दै आएका छौँ, आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क, माध्यमिकलाई निःशुल्क भनेको थियो, यसपालि अनिवार्य भनेको छ होइन। अब हाम्रो संविधानमा पनि त्यो कुरा सायद शिक्षालाई आधारभूत मौलिक अधिकारको रूपमा गरेको हुनाले केही कुरा यसमा एड छ। अब यो कुराले भोलि अब गाउँ र नगरपालिकाले नै अब शिक्षाको जिम्मा पनि लिनुपर्ने परिस्थिति हुँदा यसको आर्थिक व्यवहार कति पुग्छ त्यहाँ भन्ने कुरा चाहिँ अब भोलि बजेटमा आउने कुरा हो। तर अहिले यसले केही एउटा यो नयाँ कुरा गर्न खोजेको छ। दोस्रो, स्थानीय तहमा लाई अधिकार दिनुपर्छ, यो त संविधानले नै भनेको छ। चुनाव भएको परिप्रेक्ष्यमा त्यसलाई अधिकार सम्पन्न बनाउनको लागि, साधन स्रोत सम्पन्न बनाउनको लागि या जनशक्तिले सम्पन्न बनाउनको लागि केही गर्नुपर्ने कुरा सामान्य संक्षिप्त रूपमा त्यसमा सम्बोधन भएको छ र भोलि त्यसलाई आधार बनाएर सरकारले बजेटमा र अरू कुराद्वारा पुरा गर्न सक्छ। बाँकी कुरा हेर्ने हो भनेदेखि निरन्तरतामा यो आएको छ। तर निरन्तरतामा आयो, नयाँ कुरा आएन, त्यस हुनाले केही हुँदैन यो वर्ष देशमा भनेर कतिपय मान्छेहरूले टिप्पणी गर्छन्। त्यो कुरा सत्य होइन। किन होइन भन्दा हामीसँग भएका पुराना, मैले भने नि, जो कार्यक्रम जो निरन्तर चल्दै आएका छन् ती पुरा भइदिने हो भने देशमा ठुलो एउटा आँधीबेरी नै आउँछ, एक प्रकारको परिवर्तनको एउटा ठुलो कुरा आउँछ। जस्तो मानुस फास्ट ट्र्याक बन्यो, त्यसमा राम्रो ढङ्गले बजेट विनियोजन, पैसा हालेका छौँ, 1 पैसा खर्च भएन यो वर्ष। पोखरा एयरपोर्टमा पैसा हालेका छौँ, 1 पैसा खर्च भएन। पूर्व पश्चिम यो चाहिँ के अरे मिड हिल हाइवे छ, एकदमै सामान्य हिसाबले बनिरहेछ। तराईको हुलाकी सडक भनेको छ, 1 पैसाको काम भएन। पैसा त भन्न यस वर्ष पनि उल्लेख गर्दा बुढी गण्डकी आयोजना एकदमै कछुवा गतिमा छ। यस्ता खालका कुराहरूमा पैसा यो प्रोजेक्ट सम्पन्न गर्ने गरी पैसा हालिदिने हो भने 25 देखि 30% कति त्यति हाराहारीमा विकास पुँजी भएको छ र होइन, त्यसमध्ये केही मात्र जिरो नै छ।
त्यसो हुनाले यी यस्ता ठुला आयोजनाहरू जसले ठुलो एउटा चाहिँ स्केलमा चाहिँ रिजल्ट प्रतिफल दिन सक्छन् त्यस्तो योजनाहरू अगाडि बढाउनको लागि यो नीति तथा कार्यक्रमले बाधा दिने कुरै भएन। त्यो छिटो सम्पन्न भयो भने जस्तो अस्वाभाविक छैन, स्वाभाविकै छ, ठिकै किसिमले नीति तथा कार्यक्रम आएको छ भन्न सकिन्छ। तर मैले भन्न खोजेको कुरा के भने विगत वर्षहरूमा यी सबै योजनाहरू चाहिँ यत्र महत्त्वपूर्ण योजनाहरू बडो हाई साउन्डमा चाहिँ हामीले उल्लेख गर्दै आयौँ, तर कार्यान्वयन भएको छैन। किन भएन? कार्यान्वयन पक्षलाई केलाउने र यो वर्ष हामी यसरी कार्यान्वयन गर्छौँ भन्ने विषयमा यसमा तपाईँहरूको समेत सहमतिमा यो नीति तथा कार्यक्रम आएको हो। निश्चित रूपमा हामीसँग पनि एउटा कन्सेन्ट के हो भने कि नयाँ कुरा नगर्ने भन्ने अन्तर्गत नै यो आएको छ। त्यसले अब संसद खुलाउन सहयोग गर्छ होइन, त्यो फेरि विषय अर्कै छ। संसदको कुरा त के छ भने हामीले त बजेट ल्याउनको लागि पनि अरू कुराको लागि पनि पहिले नै सहमति दिएका थियौँ, किनभने बजेट अहिले आउन त भनौँ न निर्वाचनको बेलामा गर्ने कि नगर्ने आचार संहिताको कुरा पनि थिए। तर हामीले भन्यौँ नियमित कोर्समा बजेट आओस्, नियमित कोर्समा नीति तथा कार्यक्रम आओस्, यो कुरा थियो। तर बिचमै सरकारले हिजो राजीनामा गर्यो। वास्तवमा यो नीति तथा कार्यक्रमको औचित्य छ कि छैन भन्ने एउटा नयाँ प्रश्न पनि छ। किन नयाँ प्रश्न छ भन्दा म एउटा उदाहरण दिन चाहन्छु। जतिखेर म सरकारमा थिएँ पछिल्लोचोटिको बजेटमा, त्यतिखेर चाहिँ सरकारले राजीनामा दियो। राजीनामा दिएपछि बजेट आउनलाई कठिनाइ पर्यो। त्यो कठिनाइ भएको बेलामा हामीले नीति तथा कार्यक्रम नल्याएर बजेट मात्रै ल्याएको थियौँ। त्यो पनि प्र्याक्टिस छ नि। अब हिजो सरकारले राजीनामा गर्यो, अब यसको चाहिँ माइबाप को हुन्छ? यसको टेक केयर गर्ने यो नीति तथा कार्यक्रम पास भएर फेल भएर के हुन्छ? सरकारले जसले राजीनामा दिइसक्यो। डाक्टर साहब यही कुरा नि, जस्तो पुष्पकमल दाहालले चाहिँ प्रधानमन्त्रीबाट नीति तथा कार्यक्रम अथवा बजेटपछि राजीनामा दिएको भए पनि हुन्थ्यो, अथवा निर्वाचनपछि नै राजीनामा दिएको भए पनि हुन्थ्यो भन्ने कुरामा व्यक्तिगत रूपमा त सायद तपाईँ पनि सहमत हुनुहुन्छ होला, होइन? होइन, म होइन, जुन एउटा राजनीति यहाँ त मैले भने नि यो मुलुकमा राजनीति हावी भएको छ। सबै कुरो राजनीतिक वरिपरि घुमेको छ। अब राजनीतिक हिसाबले कुरो गर्ने हो भने यो प्रधानमन्त्री पुष्पकमल दाहालजीले चाहिँ नि यो अवस्थामा राजीनामा दिन्छु र सत्ता हस्तान्तरण गर्छु भनेर एग्रिमेन्ट गर्नुभएको छ काङ्ग्रेससँग। त्यही अनुरूप उहाँले वचन पुरा गर्नुभयो। यो गरे भए हुन्थ्यो, उसो गरे भए हुन्थ्यो, अनेक अनेक स्पेकुलेसन हुनसक्छ। मान्छेले आफ्नो आफ्नो ढङ्गले इन्टरप्रिटेसन गर्न सक्छन्। तर के भने जब हामी सरकार केयरटेकर मात्रै हो भनेर भनिसकेपछि विगतका कार्यक्रमको निरन्तरता मात्र हो यो बजेटले दिने, विगतका नीतिको निरन्तरता मात्रै हो, संविधान कार्यान्वयनको कुरो मात्रै हो, नयाँ कुराहरू यसले गर्दैन भनेर भनिसकेपछि यदि नीति कार्यक्रममा नयाँ कुरा नै छैनन् भने अब यसमा नदिया भए हुन्थ्यो भन्नेको केही अर्थ छँदै छैन। उहाँले नदिया भए हुन्थ्यो, नयाँ कुराहरू गर्न सक्नुहुन्थ्यो। तर एउटा कामचलाउ सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, बजेट पेश गर्ने लगायतको कुरा त 2-4 दिनकै कुरा स्वाभाविक होइन। मैले पनि काम चलाउ बजेट पेश गरेको छु, मैले पनि किनभने काम चलाउ सरकारले, त्यस कारण यो पनि काम चलाउ नीति कार्यक्रम हो, नयाँ कार्यक्रम होइन। नयाँ कुराहरू यसमा छैनन्। बजेट पनि चाहिँ काम चलाउ बजेट नै आउँछ। काम चलाउ इन द सेन्स भएका कार्यक्रमहरूले बाधा नपरोस्, संविधान कार्यान्वयनमा बाधा नपरोस्, नयाँ नयाँ कुराहरू चाहिँ नगरौँ, त्यही हो। यो पनि बजेट पनि काम चलाउ हो, नीति कार्यक्रम पनि काम चलाउ हो, सरकार पनि काम चलाउ। अब तपाईँ सत्ता गठबन्धनको एउटा नेता पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। बजेट बनाउने सन्दर्भमा पक्कै पनि तपाईँसँग छलफल र सल्लाह त भयो नै होला। अब अघिल्लो वर्ष 10.5 खर्बको झन्डै बजेट चाहिँ नि आएको थियो। यो पाला कति 12 खर्ब जति आउँछ कि कति आउँछ, पुँजीगत खर्च राम्रोसँग चाहिँ नि हुन सकेन अहिलेसम्म पनि। अब गत बजेटमा के छ? बजेटको अबको आकार कस्तो? सुन्नु न, यो बजेटमा यो बजेट भन्ने चाहिँ नि आन्तरिक एक्सर्साइज हो अर्थ मन्त्रालयको। नीतिगत रूपमा ब्रोड प्रिन्सिपलमा परामर्श हुनसक्छ। त्यो परामर्शका सन्दर्भमा अरू पार्टीहरूसँग पनि छलफल भएको छ। सरकारमा सहभागी दलको हिसाबले चाहिँ बेग्लै छलफल, बेग्लै चाहिँ नि यो हाम्रो बिचमा चाहिँ नि कुनै पनि कुरा पनि भएको छैन, मसँग भएको छैन। जो उहाँसँग छलफल भएको छ, एमालेका नेताहरूसँग छलफल भएको छ, अरू अर्थमन्त्री पूर्व अर्थमन्त्रीहरूसँग जति छलफल भएको छ, मसँग भएको पनि त्यही हो। सत्ता गठबन्धनको हिसाबले भएको छैन। छुट्टै चाहिँ नि गठबन्धन अब मन्त्री परिषदका साथीहरूको बिचमा केही भएको भए म जान्दिनँ। तर जब हामी भनिसक्यौँ कि यसले निरन्तर विगतका निरन्तरता हो, नयाँ कार्यक्रमहरू नल्याउने, कार्यान्वयनमा जोड दिने, संविधान कार्यान्वयनमा जोड दिने भनेर भनिसकेपछि अब यसमा लामो छलफल गरिरहनु पर्ने जरुरत पनि छैन। अब संसद अवरुद्ध कहिलेसम्म गरिराख्नुहुन्छ तपाईँहरू? के छ? होइन, हामीले त केही कुराहरू अगाडि सारेका छौँ। जस्तो मान्नुहोस्, सरकारले
राज्यका 3टा अङ्गको बिचमा जुन शक्ति सन्तुलनको कुरा थियो त्यसलाई प्रतिकूल हुने गरी प्रधान न्यायाधीश विरुद्धमा चाहिँ महाभियोग दर्ता गर्यो। सामान्यतया प्र्याक्टिस के हो भने प्रधानमन्त्री या सरकार चाहिँ प्रधान न्यायाधीशको संरक्षक हुन्छ, सहयोगी हुन्छ र उसलाई प्रोटेक्सन गर्नुपर्छ। विडम्बना के छ भने सरकार स्वयं चाहिँ महाभियोग लगाउँछ, प्रतिपक्षले चाहिँ यो महाभियोग फिर्ता ल्याऊ भन्छ। यस्तो विडम्बना चाहिँ हाम्रो देशमा भइरहेछ। हामीले भनेका छौँ यो चाहिँ फिर्ता लिनुहोस्, कुनै कारण औचित्य पनि देखिएन। औचित्य भएको भए त्यसबारेमा बोल्न सकिन्थ्यो। दोस्रो त अहिले अर्को एउटा प्रश्न पनि खडा के भएको छ भने कतिपय मानिसहरू जो एमपीहरूले चाहिँ दस्तखत गरेका छन् महाभियोगको प्रस्तावमा, मेरो दस्तखत होइन भनिरहेछन्। अब स्वयं संसदमा एउटा नयाँ चिज चाहिँ एउटा नजिर चाहिँ अथवा स्टिचर आदेश जारी गर्नुपर्ने के अवस्था आइसकेको छ सभामुखले भने कि त्यो दस्तखत सम्बन्धित सांसदको हो कि होइन भनेर प्रमाणित गरेर मात्रै महाभियोग जस्ता प्रस्तावहरू स्वीकार गर्ने कि नगर्ने भन्ने जस्ता प्रश्न पनि अब आइलागेको छ। नत्र भने अलगै प्रसङ्गमा सही गरेका कुरा चाहिँ लगेर बुझाइदिएछन् भनेर त औपचारिक रूपमा चाहिँ टेलिभिजन र अरू माध्यमबाट चाहिँ आएकै छन्। त्यसमाले पहिलो यो फिर्ता लिनु पर्यो, यो औचित्यहीन छ। सरकारका मान्छेले पनि त्यो भनेको एउटा त्यो। दोस्रो, चुनावको घोषणा गरिसकेपछि र सारा पार्टीले चाहिँ नोमिनेसनको कुरा फलानु भनेर आफ्ना उम्मेदवारी पनि तय गरेको परिप्रेक्ष्यमा अहिले 13 जिल्लाका करिब 22वटा कन्स्टिट्युएन्सी 22वटा चाहिँ यो गाउँ र नगरपालिकालाई थप्ने, कसैलाई पदोन्नति गर्ने, माथि स्तर उन्नति गर्ने र 2टा महानगरपालिका घोषणा गर्ने जस्ता कुरा गरेका छ। अब कस्तो नमिलेको कुरा गरिरहेछ भन्दा गाउँपालिकामा 5वटा वार्ड हुन्छ भनेको छ, नगरपालिकामा न्यूनतम 9वटा वार्ड हुन्छ। त्यही गाउँपालिकालाई स्तर उन्नति गर्दाखेरिमा 5 वार्डलाई अब 9वटा वार्डमा विभाजन गर्ने हो भनेदेखि अब मतदाता नामावली पनि कसरी तयार हुन्छ र 18 गतेसम्म तयार भएर कसरी जान्छ, यो कुराको एउटा कुनै सान्दर्भिकता छैन। अर्कोतर्फ कुनै संविधान र ऐन कानुनलाई त माने मतलबै गरेका छैन। त्यस्तो परिस्थितिमा कुनै यो राजनीतिक समस्या हल गर्ने भन्ने नाममा ऐन कानुन अथवा संविधानको त कहीँ टेक्नु पर्यो नि, त्यो केही पनि गरेका छैन। यस्ता कामहरू जो 4-5वटा कुरा हामीले भनेका छौँ, जस्तो टिकापुर हत्याकाण्डको चाहिँ मुद्दा चाहिँ गम्भीर अपराधहरू मुद्दा फिर्ता लिन नपाउने भन्ने सरकारी व्यवस्था छ, तर त्यसमा सरकार निर्णय गर्छ र चाहिँ त्यस प्रकृतिका मान्छेहरूलाई मुद्दा फिर्ता गर्ने, क्षतिपूर्ति दिने जस्ता कुराहरू गर्छ। यस्ता मुद्दाहरू, यस्ता विषयहरूमा सरकारले तुरुन्त यी कुराहरू फिर्ता ल्याओस् निर्णय। हामीले यी कुरा भनेका छौँ। यो कुराहरू उहाँले गर्नु पनि, जस्तो महाभियोगको प्रसङ्ग अब खुब बल्झिरहेछ यो 2-4 महिना, त्यसले कङ्ग्रेसलाई आफैलाई कति घाटा बनायो होला, के भयो होला। अहिले सङ्ख्या थप्ने कुरा पनि अथवा यी लगायतका कुराहरूमा अब कङ्ग्रेस महत्त्वपूर्ण पार्टी हो, तपाईँको के छ? होइन, कुरो के हो भने महाभियोगको जहाँसम्म प्रश्न छ त्यो ल्याउनु उचित थियो वा थिएन, त्यो बहसको विषय हुनसक्छ। तर संसदको महाभियोग लगाउने अधिकार नै छैन, विशेषाधिकार नै छैन भन्ने कुरो बेग्लै हो। संसदले महाभियोग लगाउन सक्छ, त्यसलाई फाइल गराउनु पनि सकिन्छ, फिर्ता लिनु पनि सकिन्छ। त्यो चाहिँ नि जसले महाभियोग लगायो उसले निर्णय गर्ने कुरो हो। त्यो संसदमा गइहाल्यो भने फाइल गराउने, पास गराउने यो संसदको चाहिँ नि अधिकारको, विशेषाधिकारको कुरो हो। तर एउटा न्यायाधीशले के निर्णय गर्ने भने त्यो अधिकार नै छैन, त्यो अगाडि बढाउनै हुन्न भन्ने भयो। त्यो संसदको जुरिस्डिक्सनको कुरो, न्यायपालिकाले यो होइन भन्ने कुरो होइन। न्यायपालिकामा जो विचाराधीन कुरो छ त्यो संसदमा छलफल हुन सक्दैन, संसदमा जो विचाराधीन छ त्यो न्यायपालिकामा चाहिँ हुन सक्दैन। त्यसकारण यसमा चाहिँ अलिकति चाहिँ आफ्नो जुरिस्डिक्सनभित्र दुईटै चाहिँ निकायहरू, दुईटै चाहिँ संवैधानिक अङ्गहरू बस्नुपर्छ। तर अब यसको जहाँसम्म चाहिँ उसको चाहिँ कुरो छ, यसको मेरिटको कुरो छ, महाधिवेशनको त्यो बहसको विषय हो। कति बेला हामीलाई पनि चित्त नबुझ्या होला, काङ्ग्रेसभित्र पनि कति बेला बुझाएको होला। सिग्नेचर नै भेरिफाई गर्नु पनि सभामुखको कुरो हो, एउटा कुरा त्यो। अर्को कुरो चाहिँ जहाँ सङ्ख्याको कुरो हो, अब सङ्ख्या त मलाई चाहिँ यो 742 कति भनिएको छ, त्यो पनि 744। म त त्यसमा पनि व्यक्तिगत कुरो भन्नुहुन्छ भने त्यसमा पनि चाहिँ यो सस्टेनेबल हुन सक्दैन, यो दिगो हुने धान्ने कुरो होइन। यसलाई धान्ने बनाउने भने अझ कम गर्नु पर्थ्यो भन्ने विचारको मेरो आफ्नो विचार हो। तर यो चाहिँ फियाट एक्कम्प्ली भइसक्यो, स्वीकार गरिसक्यौँ, हामी निर्वाचनमा गइसक्यौँ। र अर्को कुरो साथसाथै के हो भने मधेसको एउटा चाहिँ ठुलो समूह निर्वाचनलाई नै बहिष्कार गरेर बसिरहेको अवस्था थियो। उनीहरूलाई चित्त बुझाउनको लागि, एउटा राजनैतिक चाहिँ मागको सम्बोधन गर्नको लागि मूल प्रभावबाट बाहिर भएका, संविधान नै रिजेक्ट गरेका चाहिँ समूहलाई पनि
ल्याउनको लागि सरकारले चाहिँ केही एउटा निकायहरू केही युनिटहरू थप्ने निर्णय गर्यो। त्यो ठिक थियो ठिक थिएन बहसको विषय हुनसक्छ। मैले भने म त चाहिँ सङ्ख्या अझ घटाएको भए हुने पक्षमा त्यो बढाउने चाहिँ पक्षमा म व्यक्तिगत रूपमा म छैन। तर त्यसको कुन कानुन अन्तर्गत मलाई कम्प्लिट गर्न दिनु न। अब यसै विषयमा एमालेका नेता यो अध्यक्षजीले भन्नुभयो कुन कानुन नियम अन्तर्गत यो बन्यो त्यो वृद्धि भयो यो उचित भएन। ठिक छ, कानुनअनुसार भएको छैन, नियमअनुसार भएको छैन, संविधानअनुसार भएको छैन भने त अदालतमा केस भइसक्यो, लेट द कोर्ट डिसाइड। तर चाहिँ एउटा राजनीतिक निर्णय यो के भयो भने चाहिँ कमसेकम मधेस केन्द्रित दलहरूलाई संवैधानिक प्रक्रियामा सहभागी गराउनलाई यदि केही युनिटहरू थपेको खण्डमा चाहिँ उनीहरू सहभागी हुन्छन् भनेदेखि एउटा राजनीतिक निर्णय हो। यो राजनीतिक निर्णयको यही बीचमा डाक्टर अयोधी प्रसाद यादवले त अब थपिएका स्थानीय तहमा निर्वाचन हुन सक्दैन भनेर आज स्पष्ट भन्नुभयो। त्यो उहाँको कुरो, हिजो मैले उहाँकै कुरो सुने यो राजनीतिक निर्णय हो, हामीले यसमा केही टिप्पणी गर्नु छैन भनेर हिजो निर्वाचन हुन सक्दैन भनेर आज उहाँले स्पष्ट भन्नुभएको छ। सक्दैन भने चाहिँ नि 2-4 दिन ढिला हुन सक्ला त्यसको लागि 22वटा युनिटको लागि। मैले आज पनि उहाँ ओलीजी पनि हुनुहुन्थ्यो, वर्स्ट केस सिनारियो अब भइहाल्यो भने चाहिँ नि यो 22वटा जो चाहिँ नि गाउँपालिका नगरपालिका छन् त्यसको निर्वाचन केही दिन ढिला हुन सक्ला, त्यति वर्स्ट केस सिनारियो चाहिँ त्यही हो। र अर्को कुरो चाहिँ अदालतमा विचाराधीन नै छ भने कानुनी र वैधानिकता त्यसको छैन भन्ने कुरो त अदालतले निर्णय गर्ने कुरो, उसले निर्णय गरोस्। यी सबै कुरो चाहिँ नि भित्रभित्रै राखेर संसद अवरुद्ध त गर्नु भएन नि। कतै निर्वाचनै हुँदैन कि दोस्रो चरणको भन्ने शङ्का पनि पलायो कि डाक्टर? शङ्का त यो कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ, आशंका गर्ने काम छैन। यही प्रश्न नि तपाईँलाई नेकपा एमाले निर्वाचन गर्न दोस्रो चरण म आउँछु डाक्टर साहब तपाईँ कहाँ एक मलाई कम्प्लिट गरिदिनुहोस्। जस्तो वैशाख 31 गते पनि निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा धेरैलाई शङ्का पलायो, एक हप्ता अघिसम्म नोमिनेसन नहुँदासम्म। होइन, अहिले पनि कतिपयले शङ्का गर्ला, तर सरकारको यो दृढता हो, हामी सबको दृढता हो, कुनै पनि हालतमा निर्वाचन सम्पन्न गर्नुपर्छ। र यही कुरोलाई चाहिँ कि संसदमै राखेर सरकारको जवाब सुन्ने अनि चाहिँ नि संसद अगाडि बढ्न दिने बाटो लिएको भए उचित हुन्थ्यो। तर यो कुरो संसदमा आएकै छैन, यो भित्रभित्रैको कुरो हो, यो चाहिँ नि उचित भएन भन्ने चाहिँ हाम्रो भनाइ हो। सुरेन्द्र पाण्डे गभर्नर जस्तो यही कुरा नि संसदमा सुनेको भए हुन्थ्यो, सुनाको भए हुन्थ्यो, त्यही विरोध गरेको भए हुन्थ्यो, संसदै चल्न दिनु भएन, प्रधानमन्त्रीलाई त बोल्न समेत पनि दिनु भएन। प्रधानमन्त्रीले आफ्ना उपलब्धि आफ्नो राजीनामा संसदमा राख्नै नपाउने कस्तो विरोध गर्नुभयो तपाईँले? र अहिले पनि राजपा लगायतका सङ्घीय गठबन्धनहरूले अब यदि दोस्रो चरणको निर्वाचन हुँदैन भने एमालेका कारण हुँदै छैन भनेर तपाईँहरूलाई सिधा आरोप लगाउनु भएको छ। होइन, पहिलो कुरा त निर्वाचन कुनै हालतमा हुन्छ, मेरो पनि मूल्याङ्कन भन्नुहुन्छ भने 31 गते नै हुन्छ चुनाव, त्यो चुनाव सर्दैन, रोकिँदैन। र दोस्रो पनि म तपाईँलाई भन्छु 744 को बाँकी रहेकै गाउँ र नगरपालिकामा चुनाव हुन्छ, यो बढेकोमा हुँदैन, 461 मै हुन्छ, बढेकोमा हुँदैन। किन हुँदैन म तपाईँलाई भनौँ भने यो जुन अहिले तपाईँले भन्नुभएको छ नि 22वटामा मात्रै नगरौँ, 22वटाले कतिवटा चाहिँ गाउँपालिका र नगरपालिकालाई टच गरेको छ, छोएको छ। 22वटा मात्र नहुने होइन नि, यो 22वटामा नगर्ने भनेको त अरू 100-150मा नहुने हुन्छ, किनभने सबैलाई छुट्याएर चाहिँ त्यो बनाएको हुनाले अरूलाई प्रभाव पार्छ। त्यसो भएले यो पुरानै सङ्ख्यामा हुन्छ र तोकिएकै समयमा हुन्छ, त्यस हुनाले त्यसमा तलमाथि हुँदैन, पहिलो म तपाईँहरूलाई भन्न चाहन्छु। दोस्रो, सरकारको कुरा चाहिँ सुनिदिए भएको हुन्थ्यो नि, सरकारले जुन तरिकाबाट निर्णय गर्यो त्यही तरिकाबाट नै हामीले चाहिँ जवाफ गर्नुपर्ने स्थिति, विरोध गर्नुपर्ने स्थिति भनेको माने के भने यत्रो निर्णय गर्दाखेरिमा प्रमुख प्रतिपक्षसँग सल्लाह गर्नुपर्छ कि पर्दैन? ऐनमा पनि छैन, संविधान बाहिर बसेर काम भएको छ, कानुनलाई पनि उसले टेकेको छैन र प्रतिपक्षसँग सल्लाह पनि गर्दैन। अनि यस प्रकृतिको निर्णय चाहिँ तिम्रो कुरा चाहिँ म पार्लियामेन्टमा सुन्नु भनेर भन्ने स्थिति हो। होइन, राजीनामा दिन त होइन, राजीनामाको कुरा त पछि आयो हो, तर विषय त के भने राजीनामा यस्तो कुरा गरेर उसले राजीनामाको कुरा गर्यो कि सारा निर्णय गरी भएर राजीनामा गर्छु भनेपछि त त्यो निर्णयप्रति जवाफदेही हुनु पऱ्यो कि परेन? हुँदा तपाईँले आज अब नीति तथा कार्यक्रम चाहिँ राष्ट्रपतिले प्रस्तुत गरिसक्दाखेरि पनि धन्यवाद प्रस्ताव पनि तपाईँले दिनु भएन, अवरोध गर्नुभयो। यो त संस्कार, संसदीय संस्कार हो। यद्यपि होइन, म तपाईँहरूको यो प्रश्नसँग म पनि चाहिँ मान्छु कि यो नगरेको भए हुन्थ्यो भन्ने तपाईँहरूको जो कन्सर्न छ त्यो म एक हदसम्म म त्यसलाई हो भन्छु। तर
सरकारले जुन तरिकाले काम गर्यो त्यो तरिकाको विरोध गर्नुपर्ने बाटो अरू थिएन, यही गर्नुपर्ने स्थिति थियो। किन भन्नुहुन्छ भने चाहियो नि कुनै बेसमा बसेर त निर्णय गर्नु पर्यो। तर आज नि तपाईँहरूले संसद अब चल्न नदिने, सरकारले अहिले त्यो 22वटा जुन थपेको स्थानीय तह छ त्यो फिर्ता लिन नसक्ने, 22वटा थपिएको तह फिर्ता लिन साथै राजपा लगायतका सङ्घीय गठबन्धन चुनावमा नआउने यत्रो अवसर थियो। अघि नै डाक्टर साहबले भन्नुभयो मधेस केन्द्रित दलहरू जो अहिले चाहिँ नि राष्ट्रिय राजनीतिक दलकै रूपमा आउँदैछन् उनीहरूलाई चुनावको वातावरण मिलाउन कोसिस गर्दै थियो, त्यो एमालेका कारण नहुने। अब तपाईँको सदनको अवरोध खुलाउनको लागि त्यो फिर्ता लिनुपर्ने, सरकार त समस्यामा पर्यो नि। सरकार समस्यामा बाटो खुलाउनु पर्यो, आफैले सिर्जना गरे समस्या हो, अर्काले गरे होइन। मेरो सूचनामा अथवा मेरो जानकारीमा के छ भने भोलिसम्म सरकारले यसबारेमा चाहिँ निर्णय गर्दैछ, फिर्ता पनि लिन्छ र भोलिदेखि सायद सदन सुचारू हुन पनि सक्छ। त्यस्तो हो डाक्टर साहब तपाईँको जानकारीमा? सरकारले के गर्दैछ, म सरकारमा गठबन्धन त पनि होइन, सरकारमा पार्टी गठबन्धनको एउटा तालमेलको सरकार हो, तर सरकारले के गर्दैछ सबै कुरा पार्टीमा छलफल हुँदैन र सरकारले केही निर्णय यसबारे गर्दैछ भने त्यो उहाँहरूको कुरो हो, यसको जानकारी मलाई छैन। जस्तो यही बिचमा नि नीति तथा कार्यक्रम पनि काम चलाउ सरकारले नै प्रस्तुत गर्यो, अब बजेट पनि काम चलाउ सरकारकै पालामा आउने नै भयो। त्यो हुँदा कतै जेठ 31 गतिको दोस्रो चरणको निर्वाचन पनि यही काम चलाउ सरकारले त गर्दै छैन? होइन, गर्ने नगर्ने आगामी दिनमा हेर्दै जानुहोस्, यो ठुलो कुरो भएन। निर्वाचन गराउने निर्वाचन आयोगले हो, सरकारले चाहिँ नै त्यसको लागि शान्ति सुरक्षाको बन्दोबस्त गर्ने, निर्वाचन आयोगलाई चाहिने साधन स्रोत रकम उपलब्ध गराउने, त्यो काम जुनसुकै सरकार आए पनि गर्छ। त्यसकारण सरकारले गर्ने यो निर्वाचन सरकारले गरायो, सरकारको समयमा निर्वाचन भयो, निर्वाचन गराउने प्रशासकीय जिम्मा निर्वाचन आयोगको हो, चाहे यो सरकारको समयमा होस् यो नयाँ सरकारको समयमा होस्, त्यो कुरोलाई चाहिँ म त्यति महत्त्व दिन्न, त्यो गौँ। तर तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले हतार गर्नुभयो प्रधानमन्त्रीको कुर्सीका लागि, त्यसको कारण यो परिणाम आउँदैछ भनेर कुरा आयो। हतार त मैले देखेको छैन कि मलाई चाहिँ अहिले छोडिदियो भनेर शेरबहादुरजीले भनेको मलाई जानकारी पनि छैन। उहाँले राजीनामा दिन हतार गरेको हो अथवा शेरबहादुरजीले प्रधानमन्त्री बन्नु हतार गरेको हो त्यो कुरो चाहिँ नै म भन्न सक्दिनँ। तर जुन राजनीतिक समझदारी दुईटा पार्टीको बिचमा भएको थियो, दुईटा पार्टीको नेताहरूको बिचमा भएको थियो, जुन कुरो समझदारी मैले देखेको पनि छैन। तपाईँलाई स्पष्ट भन्नुपर्दाखेरि सभापति त्यो क्याम्पतिर पर्नु भएन, शेरबहादुर साइडतिर पर्नु भएन, क्याम्पको कुरो पनि होइन, त्यति बेलाको संस्थापन लाइनतिर हुनुहुन्छ नि त तपाईँ। नेताको बिचमा भएको समझदारी हो, समझदारी अनुसार उहाँले मलाई बताए अनुसार चैत्र मसान्तभित्र उहाँले राजीनामा दिने कुरो थियो। तर स्थानीय निर्वाचनको सन्दर्भ आएको हुनाले चाहिँ नि वैशाख मसान्तसम्म चाहिँ नि उहाँले राजीनामा दिने कुरो थियो। त्यस कारण वैशाख मसान्त भइसकेपछि एउटा एक चरणको निर्वाचन भइसक्यो, उहाँले राजीनामा दिनुभयो। यहाँ हतारको कुरो पनि छैन, ढिलाइको कुरो पनि छैन। तर नयाँ प्रधानमन्त्री बन्न समझदारी भयो, जो समझदारी भयो, समझदारी अनुरूप उहाँले काम गर्नुभयो, त्यति। नेकपा एमाले सदनको अवरोध नखुलाउँदासम्म नयाँ प्रधानमन्त्री बन्ने बाटो त अब सहमतिको भए पनि बहुमतीयको भए पनि सजिलो छैन। होइन, मलाई यो खुल्छ, मलाई यो शङ्कै छैन। आजै खुल्यो, पर्सि बजेट आउने बेला चाहिँ अवश्य खुल्छ। उहाँले भनेअनुसार भोलि नै खुल्ने सम्भावना छ। आजको वार्तामा म पनि थिएँ, अब खुल्ने सम्भावना सङ्केतहरू मैले चाहिँ देखिराखेका छु। त्यस कारण धेरै चाहिँ स्पेकुलेसनको काम चाहिँ तर आज कस्तो हेर्नुहोस् न, संसदले सभामुखले प्रधानमन्त्रीले राजीनामा दिनुभयो भनेर संसदलाई जानकारी गराउने अवस्थासम्म बनेन, होइन? त्यो दुर्भाग्य हो। त्यस कारण यो चाहिँ नै मलाई एमालेका साथीहरूलाई मैले आग्रह पनि गरेँ, आज उहाँ सभापति ओलीजीलाई पनि भने यो संसद चाहिँ नि चलाउनु उचित हुन्छ भन्ने, त्यो चाहिँ मलाई पनि चित्त बुझाएको छैन। त्यो चाहिँ नि अनफर्चुनेट हो, यो दुर्भाग्यपूर्ण कुरो हो। अब राष्ट्रपतिले सम्बोधन गर्नुभयो, उहाँलाई धन्यवादको प्रस्ताव समेत प्रस्तुत गर्ने अवसर पनि नआउनु चाहिँ नि यो चाहिँ नि अलिकति दुर्भाग्यपूर्ण नै हो। तपाईँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री नबनाउनको लागि भित्री रूपमा सदनको अवरोध गरिरहेको हो? मैले अलि ठाडो प्रश्न सोधेँ। होइन, हामीलाई त यो सरकारसँग त हामीलाई कुनै सरोकारै छैन। मुख्य सरोकार सरकारकै हो, सत्ताकै हो भन्ने कुरा पो आएको छ। होइन, यसो हो कि मुख्य कुरा भएको भए तपाईँ हामीले अहिलेसम्म के थाहा पाइसक्थ्यौँ भन्दा सरकार बनाउने कोर्समा नयाँ सहमति र नयाँ सरसल्लाह अन्तर्गत भएको भन्ने हुन्थ्यो।
स्वयं प्रधानमन्त्री जो राजीनामा गरिरहनु भएको छ, हामी चाहिँ के भनेदेखि त्यसको अपोजिसनमा छौँ भनेपछि त यो सल्लाहमा भएको भन्ने त प्रश्नै भएन। अब जहाँसम्म तपाईँले भन्नुभएको कुरा हो, हिजो हामीले एक बेलामा के भनेका थियौँ भने सुशीलजी जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो संविधान जारी भएको बखत संविधान कार्यान्वयन गर्नको लागि पनि राष्ट्रिय सहमतिको सरकार चाहिन्छ, कमसेकम अहिले जो गठबन्धन छ यो कन्टिन्यू होस् भन्ने हामी चाहेका थियौँ। तर त्यसबेला नेपाली काङ्ग्रेसले त्यो कुरा मन्जुर गरेन। नगरेपछि बहुमतीय अथवा ठुला दलहरू मिल्नु हुँदैन। दुई ठुला दल त झन् एउटा सत्तामा बस्यो भने अर्को प्रतिपक्षमा बस्नुपर्छ, तब मात्रै लोकतन्त्र बलियो हुन्छ भन्ने उहाँहरूले व्याख्या गरेपछि त्यसपछि त्यो प्रक्रिया नै अर्को ढङ्गले गयो। र अहिले पनि देशको यी तमाम समस्या समाधान गर्नको लागि राष्ट्रिय सहमतिको खाँचो छ भन्ने कुरा त यो घटनाले पनि देखाइरहेछ। किन यी दलहरूको बिचमा, ठुला दलहरूको बिचमा यत्रा इस्युजहरूमा चाहिँ सहमति भइरहेको छैन भन्दा राष्ट्रिय सहमति चाहिन्छ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार नबनोस् भन्ने तपाईँहरूको चाहना छ, त्यसको लागि तपाईँहरू सदन अवरोध गरिरहनु भएको छ हो? त्यो त शेरबहादुर देउवा बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने कुरा त स्वयं काङ्ग्रेसभित्र पनि मैले रामचन्द्रजी बनाउनु पर्यो भन्ने प्रश्न उठाए सुनिएको छु। होइन, उहाँहरूको पार्टीको कुरा त उहाँहरूको होला, तर अहिले 22वटा संख्या थपेको कुरा बहाना मात्रै हो। तर अहिले हामी यो सरकारको दौडमा छैनौँ। तपाईहरू जब हामी प्रचण्डलाई नै सरकारको नेतृत्वमा राखेर एमाले गठबन्धनमा आएर तीनवटै चुनावमा जान चाहनुहुन्छ, संख्या बहाना मात्रै हो, त्यसको कारणले देउबालाई कुनै पनि हालतमा प्रधानमन्त्री दिनु हुँदैन भन्ने तपाईँको पार्टीका अध्यक्षको पनि सोच छ, तपाईँहरूको पनि छ। त्यसकारण संसद अवरोध भइरहेछ। होइन, त्यस्तो नठान्नुहोस्। किन नठान्नुहोस् भने त्यो एक हिसाबले त प्रेम त हुँदैन नि, प्रेम त दोहोरो हुनु पर्यो। किन भन्दा प्रेम त दोहोरो हुनुपर्छ। प्रचण्डजीले भनिसक्नु भएको छ, देउबाजीकै आग्रहमा मैले राजीनामा गरेको छु। देउबाजीले भन्नुभएको छ प्रचण्डजीलाई धन्यवाद दिनुभएको छ, समझदारी पालना गर्नुभयो। अनि प्रेम त्यहाँ छ, अनि तपाईँहरूको मायाले काम लागेन, म्यारेज त अन्त हुन्छ भन्ने त ठान्नु भएन। तपाईँहरूको मायाले काम लागेन प्रचण्डलाई। आज त सदन खोल्न दिनुभयो, राष्ट्रपति विद्यादेवी भण्डारी आउने कारण अपमान गर्नु हुँदैन, सम्मानै गर्नुपर्छ, किनभने राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। अब बजेट पनि आउन दिनु होला। तपाईँले सोधेको प्रश्नमा चाहिँ म के भन्छु भने स्वयं माओवादीहरू नै त्यो देउबाजी बनाउन नचाहने ठाउँमा हुनुहुन्छ भने देउबाजी बन्नुहुन्न। त्यो निर्णय चाहिँ गर्ने भनेको कतै माधव नेपालको सरकार नेतृत्वमा भएको सरकार जस्तो लामो समय काम चलाउ त जाँदैन नि। उहाँले भन्नु पनि अब एक दुई दिनमै खुलाउनु, त्यो सम्भावना कम छ अहिलेको स्थिति। एमाले सदन खुलाउँदै जान्छ, त्यो सम्भावना मैले अहिले देख्दिनँ। किनभने अब अवरोध गर्नुहुन्छ कि गर्नु? अवरोधका कुरा भए पनि त्यत्रो समयसम्म अवरोध हुँदैन। किन भन्दा त्यो सम्भावना हुँदैन। अवरोधले त्यो बेला त अवरोधले होइन नि त, बहुमत कसैले नपुर्याएर हो नि। अहिले त्यो परिस्थिति त्यस्तो लामो समयसम्म जाँदैन। देउबालाई बन्नै नदिने भन्ने त होइन, त्यस्तो होइन। किन हामीले त्यस्तो कुनै कसम खाएका छैनौँ। बन्दैन भने उहाँको आफ्नै कारणले बन्दैन। अब डाक्टर साहब अन्तिममा स्थानीय तहको अघि तपाईँले भन्नुभयो जेठ 31 गते चुनाव हुनैपर्छ। अब नीति तथा कार्यक्रम आज आएको छ, बजेट पनि आउला। यो बजेट त काम चलाउ बजेट हो कि पूर्णै बजेट आउँछ, के हुन्छ? पूर्णै बजेट आउँछ, पूर्ण बजेट नै आउँछ होइन? अनि प्रदेशको चुनाव र अब सङ्घको चुनाव भनौँ न, केन्द्रको चुनाव माघ 7 भित्रै हुने राष्ट्रपतिले आजको सम्बोधनमा पनि त्यो कुराको चाहिँ एस्युरेन्स चाहिँ गर्नुभयो। सबै हिसाबले त्यही हो, तपाईँ त्यो देखिराख्नु भएको छ। त्यो हुनैपर्छ, संवैधानिक बाध्यता हो। माघ 7 गतिसम्म यो सबै तहका निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो भएपछि मात्रै संविधानले भ्यालिडिटी पाउँछ, नत्र अवधि सकिन्छ, संविधानको ब्रेकडाउन हुन्छ, संविधान नै कार्यान्वयन हुँदैन। त्यस कारण त्यो बाध्यकारी स्थिति हो र त्यसमा समग्र राष्ट्र त्यसको लागि चाहिँ नि त्यसलाई कार्यान्वयन गर्न लाग्नुपर्छ। अब बन्ने नयाँ सरकारको एउटा ठुलो जिम्मेवारी चाहिँ नि त्यो पनि हो, निर्वाचनको लागि चाहिँ नि आवश्यक वातावरण, आवश्यक तयारी गर्ने। अब नयाँ सरकारको गठबन्धनभित्र अब एक खालको गृह कार्य त भइरहेछ। तपाईँ त त्यो गृह कार्यमा अहिले त्यति देखिनु भएको छैन। आफू पर्ने सम्भावना छ कि छैन? के छ पार्टीभित्र, के छ कुरा? गौड कुरो हो, त्यसबारे पार्टीभित्र हाम्रो छलफल पनि भएको छैन। त्यसलाई त्यति महत्त्व पनि दिएको छैन। को सरकारमा बन्छ, उपयुक्त मान्छेहरू जाउन्, त्यो सरकारमा बन्छ, कुन कुन पार्टीहरू बन्छन्, भागबन्डा कसरी हुन्छ, ती सबै तफसिलका कुराहरू यसबारे हाम्रो बिचमा अहिले चाहिँ छलफल। दौडभित्र तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? व्यक्तिगत दौडभित्र छँदा पनि छैन, त्यसलाई त्यत्रो महत्त्व पनि दिएको छैन, त्यो समय पनि आएको छैन। तर चुनाव, प्रदेशको पनि चुनाव र केन्द्रको पनि चुनाव चाहिँ माघ 7 भित्र हुनुपर्छ। अब प्रदेशको चुनाव र केन्द्रको चुनाव एकैपटक हुनुपर्छ।
भनेको मङ्सिरतिर आसपास त्यो सजिलो हुन्छ, त्यसले चाहिँ नि खर्चमा पनि किफायती ल्याउन सक्छ र त्यो सम्भव पनि छ। राजनीतिक सङ्क्रमणकालको समय अब चिरिँदै जान्छ अथवा सकिँदै जान्छ, नियमित एउटा प्रक्रियामा अब राजनीति अगाडि बढ्छ भनेर तपाईँ देखिराख्नु भएको छ कि कन्डिसन कुनै नराखी? होइन, एक किसिमको सङ्क्रमणकाल सकिन्छ, अर्को नयाँ किसिमको सङ्क्रमणकाल त निकै लामो समयसम्म चलि नै रहन्छ। त्यो भनेको त्यो संहिताको कार्यान्वयनको कुरो छ नि, यसलाई कानुनहरू बनाउने एउटा पक्ष हो, अझ कति सयौँ कानुनहरू बन्नु बाँकी नै छ। त्यो कानुनहरूलाई कार्यान्वयन गर्ने, प्रशासकीय संरचनाहरू बनाउने, अब प्रदेशका राजधानीहरू निर्धारण हुनु पर्यो। राजधानीहरू निर्धारण गर्न मात्रै भएन, राजधानीको लागि चाहिने आवश्यक भौतिक पूर्वाधार, प्रशासनिक पूर्वाधारहरू तयार हुनु पर्यो। त्यस्तै चाहिँ नि 740-42 अहिले चाहिँ नि इकाइहरू छन् स्थानीय तहमा, अझ बढ्दै पनि छ। त्यसको लागि प्रशासकीय पूर्वाधार चाहियो, भौतिक पूर्वाधार चाहियो। अब यी सबै नयाँ एक्सर्साइज हो, यो नयाँ अभ्यास हो। तिनीहरूलाई चाहिँ नि अधिकार जुन संविधानले दिएको छ, व्यापक अधिकार छ, तिनीहरूलाई कार्यान्वयन गर्न प्रशिक्षणदेखि लगाएर जुन प्रकारको तयारी पाउँछ, यो एडमिनिस्ट्रेटिभ ट्रान्सिसन र यो चाहिँ नि यो पोलिटिकल ट्रान्सिसन कार्यान्वयन तहमा अझ समय लाग्छ। यसको लागि निकै समय लाग्छ। संविधान निर्माण गर्नको लागि त हामीले यति समय लाग्यौँ, त्यसलाई कार्यान्वयन गर्न त्यो एउटा चुनौती छ। संरचनामा चाहिँ नि एउटा ठुलो चुनौती हो। प्रधानमन्त्रीले राजीनामा गर्दै गर्दाखेरि झन्डै 7% चाहिँ नि जिडिपी ग्रोथ मेरो पालामा भयो, अबको सरकारको काँधमा पनि यसलाई कन्टिन्यू गर्ने जिम्मेवारी छ। झन्डै उहाँ हौसिएर नै भारत र चीन बराबरको झन्डै त्यो आर्थिक वृद्धि दर यो पाला हाम्रो भयो, यसरी भयो भनेर उत्साही भएर नीति तथा कार्यक्रमदेखि उहाँको भाषण समेतमा यो कुरा उहाँले उच्च महत्त्वका साथ चाहिँ आर्थिक वृद्धि दरको चाहिँ कुरा राख्नु भएको छ। तपाईँ त कतिचोटि अर्थमन्त्री हुनुभयो, तपाईँका पालामै नभएका आर्थिक वृद्धि चाहिँ नि महरा अर्थमन्त्री हुँदा अथवा प्रचण्ड नेतृत्वको सरकार हुँदा भएछ। अब कङ्ग्रेस नेतृत्वको सरकारले पनि यही वृद्धि दरलाई कायम गर्छ या के हुन्छ? हाम्रो टाइममा 8% वृद्धि दर पनि भएको थियो कुनै टाइममा, तर एक सालको वृद्धि दर भनेको स्फुर्त हो, एउटा जम्प हुन सक्छ, एउटा बबल हो। तर उहाँ उत्साही भएर चाहिँ नि त्यति एउटा एक्साइटेड हुनुपर्ने जरुरी पनि छैन। तपाईँको पार्टी सभापतिले धन्यवादै दिनुभयो। होइन, उहाँको कारणले मात्रै भएको होइन, त्यसका विशेष कार्यान्वयनहरू छन् र चीन र भारतसँग तुलना गर्नु पनि आवश्यक छैन। चीन र भारतको वृद्धि दर सस्टेन छ, कन्टिन्युअस छ। एक साल अहिले वृद्धि भएको चाहिँ नि 2-3वटा कारणहरू छन्। एउटा, गएको साल 0 ग्रोथ थियो, 0.8 0.1मा झरिसक्यो थियो त्यो गएको साल। नाकाबन्दीले फ्याक्ट्रीहरू बन्द थिए, सुक्खा मौसम, पानी परेन, अनि तपाईँको कृषि उत्पादन चाहिँ ढलेको थियो, फ्याक्ट्रीहरू बन्द थिए, र मेटेरियलहरू आउने अवस्था थिएन, आर्थिक क्रियाकलापहरू बन्द थिए, नाकाबन्दीले गर्दाखेरि डाउन भयो। अब यो वर्ष चाहिँ नि सिचुएसन नर्मल भयो, वर्षा राम्रो भयो, उत्पादन बढ्यो। कृषि वर्षा मात्रै कारक होइन, सुन्नु, त्यही त भन्दैछु, मैले सुन्दै जानुहोस् न। वर्षाको एउटा कारणले कृषि उत्पादन बढ्यो, अनि अर्को चाहिँ नि नाकाबन्दी बन्द भयो, र मेटेरियल्सहरू आउन थाले, फ्याक्ट्री चल्न थाल्यो, र साथसाथै चाहिँ नि बिजुलीको आपूर्ति सुधार भयो। व्यवस्थापकीय सुधारमा चाहिँ नि बिजुलीको सुधारमा चाहिँ नि क्रेडिट सरकारलाई जान्छ। त्यसले गर्दाखेरि मधेस आन्दोलन अहिले भएन, जसले गर्दाखेरि शान्ति सुरक्षा बढी। यसको क्रेडिट लिन त सरकारले सक्छ, लिनको लागि मेरो समयमा भयो, खुसीको कुरो हो, गौरवको कुरो हो। त्यो उहाँले यसलाई निरन्तरता दिनु सही, कांग्रेस नेतृत्वको सरकार आउँदा भन्नुभयो कि उहाँले। सुन्नुहोस् न, त्यसकारण चाहिँ यो मैले नै गर्दाखेरि भएको हो भन्ने कुरो चाहिँ होइन। 0 बेसको तुलनामा चाहिँ नि अर्को साल जहिले पनि माथि जान्छ। यदि तपाईँ चाहिँ यो साल सुक्खा परिहाल्छ भने अहिले अर्को साल 7% को वृद्धि दर राम्रै हो नि। तपाईँ बिचमा त 7% भनेको 0बाट अलिकति बढ्यो भने 8-10% त त्यो उत्पादन मात्रै, धानको उत्पादन मात्रै 20%ले बढ्यो, 20-25%ले बढ्यो। बुझ्नुहोस् न यो कुरा। त्यसकारण चाहिँ यसलाई अस्वाभाविक मान्दिनँ। अस्वाभाविकमा 6% त नर्मल हिसाबले पनि वृद्धि हुनसक्छ भनेर मैले पोहोरै भनेको। तर यसपालिको चाहिँ तपाईँको खास गरेर चाहिँ
बिजुलीमा आएको सुधार एउटा सकारात्मक हो, त्यसको क्रेडिट चाहिँ सरकारले दाबी मूल्य गर्छ। वृद्धि पनि नियन्त्रण गर्नुभयो भन्नुहुन्छ उहाँहरू, पक्कै पनि हो। मूल्य उत्पादन वृद्धि भएपछि स्वतः मूल्य वृद्धि हुन्छ। धेरै जस्तो मूल्य वृद्धि चाहिँ इम्पोर्टेड गुड्सको मूल्य वृद्धि चाहिँ नि कम भएको छ होइन। कृषिको उत्पादन मूल्य वृद्धि त अहिले पनि बढी छ। त्यो राम्रै कुरो हो, नराम्रो कुरो होइन। तर मूल च्यालेन्ज चाहिँ नि यो वृद्धिलाई सस्टेन कसरी गर्ने, कसरी निरन्तरता दिन सक्ने। निरन्तरता दिनको लागि जिम्मेवारी चाहिँ शेरबहादुर देउबाको मात्रै हो, समग्र राजनीति हो। नेपालको राजनीतिले चाहिँ नि सरकारले कसरी लिड गर्छ भन्ने पनि प्रकारको चाहिँ नेपालको राजनीति चलिराखेको छ, जुन प्रकारको अस्थिरता छ, त्यसले प्रशासनमा जुन प्रकारको अस्थिरता छ ल्याएको छ, जुन प्रकारको राजनीतिकरण हामीले प्रशासन र आफ्ना नियुक्तिहरूमा गरेको छन्, राइट म्यान इन द राइट प्लेस छैन, निरन्तरता छैन। यी सबले गर्दाखेरि चाहिँ नि नेपालमा सुशासनको अहिले अभाव छ। एक अर्को कुरो चाहिँ नि लगानी वृद्धि गर्ने वातावरण, शान्ति सुरक्षाको ग्यारेन्टी, सरकारको निरन्तरता, नीतिगत ग्यारेन्टी, यी सबै पक्षहरू छन् जसले मात्रै चाहिँ नि यो वृद्धि दर माथि ल्याउन सक्छ। त्यसको लागि सरकार एउटा पक्ष हो भने समग्र देशको माहौल, समग्र देशको परिस्थिति, समग्र राजनीतिक वातावरणले पनि त्यसलाई मद्दत गर्नुपर्छ। अवस्थामा मात्रै हामीले 7%, 8%को वृद्धिमा हामी सुरेन्द्र कमरेड, अब अन्तिममा मात्रै, अब निर्वाचन त हुन्छ नै होला, प्रदेशको पनि, केन्द्रको पनि, सङ्घको पनि, अब स्थानीय तहको पनि, अघि तपाईँले भनिहाल्नुभयो। अबको राजनीतिक कोर्स चाहिँ यसरी अगाडि बढ्ला, सङ्क्रमणकालको अब अन्त्य हुँदै जाला भनेर तपाईँ देखिराख्नु भएको छ, अथवा अझै सङ्क्रमण चाहिँ रहन्छ? होइन, म त के देखिरहेको छु भने सङ्क्रमणकाल अन्त्य हुन्छ भन्नेमै मेरो चाहिँ विश्लेषण छ। किन भन्नुहुन्छ भने पहिलो यो चुनाव हुँदैन भनेर धेरैले भन्थे। चुनाव सरकारले घोषणा मात्रै गर्यो, जुन ढङ्गले जनताको सहभागिता देखियो, उत्साहजनक सहभागिता, 71-73% चाहिँ के भने पार्टिसिपेसन यसपालिको चुनावमा भयो, भोट खस्यो। अर्को चरणमा तपाईँ जाँदाखेरि पनि त्योभन्दा कम हुने स्थिति छैन। मधेस पहाड जहाँसुकै हेर्नुहुन्छ भने चुनावको त्यो छ। र नयाँ जनप्रतिनिधिहरू एक थरी आइसक्नुभयो, अब केही ठाउँमा बाँकी छ 4वटा प्रदेशमा। त्यो हुने बित्तिकै यसले के गर्छ भने आम चुनावको लागि, प्रदेश चुनावको लागि पनि एउटा परिस्थिति सिर्जना गर्छ। र प्रदेश चुनाव र आम चुनाव एकै दिन गर्न राम्रो हुन्छ, मलाई पनि त्यस्तो लाग्छ। खर्च कटौती हुन्छ र 7वटा मतपत्र अहिले हाल्न जान्ने जनताले, सामान्य जनताले 2टा मतपत्र खसाउनलाई कुनै गाह्रो कुरा भएन। तपाईँ चुनाव हुन्छ भन्ने देखिराख्नु भएको छ। र दोस्रो, चुनाव भइसकेपछि एक प्रकारको चाहिँ यो जुन अहिलेको अन्यल चाहिँ अन्त्य हुन्छ। अब जहाँसम्म नयाँ किसिमको एउटा संस्कृतिको चाहिँ आवश्यकता पर्न सक्छ। त्यो भनेको के भने सहकार्य गर्ने संस्कृतिको आवश्यकता पर्न सक्छ। हामीले जस्तो निर्वाचन पद्धति हामीले अवलम्बन गरेका छौँ, कुनै एउटा दलले स्पष्ट मेजोरिटी ल्याउन नसक्ने पद्धतिको कारणले भोलि पनि यो विभिन्न दलहरू मिल्नुपर्ने, गठबन्धन गर्नुपर्ने त्यो सम्भावना चाहिँ यसले बढाइदिएको छ। त्यस्तो परिस्थितिमा त्यस बेला पनि सरकार झर्ने, खस्ने, बन्ने नयाँ त्यो सम्भावना पनि हुनसक्छ। केही समय हामी त्यस्ता कुराहरूसँग जुधेर जानुपर्छ। तर त्यसले अस्थिरताभित्रको केही स्थिरताभित्रको केही अस्थिरता ल्याउन सक्छ। तर पनि हामीले के भन्नुपर्छ भने त्यसलाई स्थिर, किन हामीले प्रणाली नै त्यो अवलम्बन गरेपछि त्यसबाट ल्याउन सक्ने, आउन सक्ने परिणामलाई हामीले भोगेर जानु पर्ला। तर पोलिटिकल्ली स्टेबल भएर जान्छ। एउटा यो म भन्न चाहन्छु होइन। दोस्रो, यो अहिले यस वर्षको जुन म भनिहाल्छु, यस वर्षको जुन ग्रोथको कुरा छ नि, ग्रोथ गएको वर्ष चाहिँ हामीले जतिखेर 10 महिनामा हामी मूल्याङ्कन गर्ने चलन छ हाम्रो, वैशाख महिनामा, त्यो बेला 0.7% भनेको थियो। वर्षको 3 महिना सकेपछि, आर्थिक वर्ष सकेपछि सबै हिसाब आइसकेपछि फेरि फाइनल मूल्याङ्कन हुन्छ, अलमोस्ट 0.01%मा रह्यो लास्ट इयरको ग्रोथ। 0 नै भन्ने हुन्छ। यस वर्ष 2-3टा कारणले हाम्रो ग्रोथ बढ्यो। जस्तो एउटा पुनर्निर्माणमा पनि 34% चाहिँ कार्यान्वयन भयो भन्ने आएको छ। मान्छेले, व्यक्तिहरूले घर बनाए, त्यसले विभिन्न वस्तुहरूको खरिद भयो होला, लेबर पनि त्यसमा प्रयोग भयो। ती सबै कारणहरूले गर्दाखेरि आर्थिक स्थिति पनि त्यसले गतिशील बनायो। एउटा चाहिँ अब के अरे यो वर्ष बन्द हडतालका ती समस्याहरू पनि खास रहेनन् र विद्युतको चाहिँ समस्या रहेन र एग्रिकल्चरमा ठुलो एउटा बर्सातको कारणले गर्दाखेरि प्रोडक्सन वृद्धि भयो। धानले मात्रै के गर्छ भने यस वर्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारको पालामा यो सबै कुरा भयो। तर म तपाईँलाई भन्न चाहन्छु, अर्को वर्ष त्यो 7बाट फेरि अर्को 7-8% जो पुग्ने भनेका छौँ, 7.2% भनेर अहिले चाहिँ टार्गेट फिक्स गरेका छ। त्यसैमा स्टेबल ढङ्गले जानको लागि धेरै प्रयासको जरुरत छ।
त्यति सजिलो छैन। त्यो चाहिँ नयाँ सरकारले गर्नुपर्ने पर्नेछ। त्यसो भए त्यो वातावरण बन्नुपर्नेछ। त्यो गर्न सक्छ कि सक्दैन त्यो भोलि मात्रै हेर्न सकिन्छ। म यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। आज कम्तीमा तपाईँहरू दुवैजनाका केही कुराहरू चाहिँ नि सत्तारूढ र विपक्षी दल भए तापनि के मिलेको छ भने यो अलिकति संवेदनशील अवस्थामा आएको नीति तथा कार्यक्रम अस्वाभाविक छैन, स्वाभाविकै छ, यस्तै हुन्छ। कार्यान्वयनमा तपाईँहरूले जोड दिनुभएको छ, यो कुरा निष्कर्षमा आयो। संसदको अवरोध खुल्छ छिटै भन्ने कुरामा पनि तपाईँहरू दुवैजना सहमत हुनुभयो र निर्वाचन तिनै तहको निर्वाचन हुन्छ भन्ने कुरामा पनि तपाईँहरू दुवै पक्ष सहमत हुनुभएको छ। र अब अलिकति चुनौती डाक्टर साहबले देखाउनु भएको छ, यो सङ्क्रमणकाल चिरिँदै जान्छ अहिले केही समय, तर पछिल्लो अलि दीर्घकालीन तपाईँ चाहिँ राम्रो पक्षहरू अलिकति बढी देखिरहनु भएको छ। कम्तीमा सत्ता पक्ष र विपक्षी मुलुकको दुईटा महत्त्वपूर्ण दल, पहिलो र दोस्रो दल तपाईँहरू मिल्नुभयो भने त राजनीतिक सङ्क्रमणको अन्त्य हुन सक्छ। यतातिर तपाईँहरू लाग्नु होला। धेरै धेरै शुभकामना छ। धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।